हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। जगत कारणं कारणज्ञानरूपं सुरादिं सुखादिं युगादिं गणेशं जगतव्यापिनं विश्ववन्द्यं सुरेशं परब्रह्मरूपं गणेशं भजेम। श्री गणेशं भजेम। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री गणेश पुराण। श्री गणेश पुराण भित्रका कथा प्रसङ्गहरूलाई रेकर्ड रूपमा लिएर आउने क्रममा म टिका पौडेल हजुरहरू समक्षमा आज पनि उपस्थित भएको छु। धर्म मार्ग युट्युब च्यानल हजुरहरू यतिखेर हेर्दै हुनुहुन्छ। हो प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरू, धेरैले कथा प्रसङ्गहरूलाई मन पराएर सेयर गरिदिनु भएको छ, धेरैले लाइक गरिदिनु भएको छ र धेरैले कमेन्ट गरिराख्नु भएको छ। हजुरहरूको कमेन्ट हामीले बारम्बार पढिरहेका छौँ। हो प्यारा भक्त सज्जन वृन्दहरू, र हजुरहरूले जुन आस्था भक्ति र श्रद्धा पूर्वक श्री गणेश पुराणलाई श्रवण गरिराख्नु भएको छ, श्री गणेश पुराण श्रवणको फल हजुरहरूलाई पुरा मिलोस् हामीले बारम्बार यही कामना गरिराखेका छौँ। र हामी सज्जन हुनुपर्दछ, हामी दुष्ट बन्नु हुँदैन। अरू कसैले राम्रो काम गर्दैछ भने त्यहाँ साथ दिनुपर्दछ, तर हामीलाई साथ दिन मन लाग्दैन। कति हामी यस्ता पनि हुन सक्दछौँ जो श्री गणेश पुराणलाई पुरा श्रवण गर्दै हुनुहुन्छ, उहाँ त अवश्य पनि निर्मल हुनुहुन्छ। उहाँहरू अवश्य निर्मल हुनुहुन्छ, मनको पनि सफा हुनुहुन्छ, तनको पनि सफा हुनुहुन्छ र भाग्यमानी पनि हुनुहुन्छ। तर जसले यसो क्लिक गरेर अनलाइक गरेर छोडिदिनुहुन्छ, उहाँहरूलाई पनि भगवानको कृपा मिलोस्, हामीले त यही कामना गरिरहेका छौँ। हेर्नुहोस्, हामी अरूका लागि अहित चाहँदैनौँ। अब यहाँ बुढाबुढी अथवा वृद्ध वृद्धा मातापिताहरूले गणेश पुराण श्रवण गरिराख्नु भएको छ। अब कतिलाई त अब थाहा नहुन पनि सक्दछ, तर थाहा पाई अरूको नराम्रो होस् भन्न चाहने व्यक्तिहरूका लागि हाम्रो भन्नु केही पनि छैन। हो प्यारा भक्त सज्जन वृन्दहरू, हामी धर्म मार्गमा अथवा ओम मार्गमा अथवा हामी अवश्य पनि वैदिक हिन्दू सनातन धर्ममा आस्था राख्ने, हामी उनै भगवानका त्यही ईश्वर त्यही परमात्माका अनुयायी हौँ। त्यही एउटा तत्त्व अनेक रूपमा परिणत भएको छ। हामीले बारम्बार भनेका छौँ, हामीले कसैको विरोध पनि गर्दैनौँ र कसैको कुभलो होस् भनेर पनि हामी चिताउँदैनौँ। ईश्वरले अनेक रूपमा उहाँ परिणत भएर विभिन्न नाम आदिलाई धारण गर्नुभएको छ कर्म अनुसार। श्री गणेश भनेर हामीले पुकार्ने गर्दछौँ, भगवान श्री राम भनेर हामीले पुकार्ने गर्दछौँ, भगवान सदा शिवजी भनेर हामीले पुकार्ने गर्दछौँ, श्री नारायण भनेर हामीले पुकार्ने गर्दछौँ, जगत जननी दुर्गा देवी भनेर हामीले पुकार्ने गर्दछौँ। शास्त्रले भेद गरेका छन् र छैनन्। भगवान वेदव्यासजीले भेद गर्नुभयो र भेद गर्नुभएको छैन। तर आजका हामी कलिजुगका तुच्छ प्राणीहरूले अलिकति केही ज्ञान हामीलाई भयो भने यस्तो उस्तो भनेर हामीले बखान गर्न थाल्दछौँ। यो नै सबैभन्दा ठुलो मूर्खता हो। शास्त्र आदिले भने अस्ति पनि हामीले श्रवण गर्यौँ, उनै गणेश, उनै शिव, उनै विष्णु, उनै देवी, उनै सूर्य, त्यो एउटै तत्त्व हो। जसले भेद गर्दछ ती नरकगामी हुन्, अवश्य पनि नरकगामी। हामीले अस्ति पनि श्रवण गर्यौँ। हेर्नुहोस्, जतिले पुरा श्रवण गर्दै हुनुहुन्छ उहाँहरूले बुझिसक्नु भएको छ। जो सुन्नै चाहनुहुन्न र अरूको हितका अहितका लागि केही आफूले प्रयत्नहरू गर्नुहुन्छ भने उहाँहरू आफै अधो गतिमा प्राप्त हुनुहुन्छ। हामीले केही गर्नै पर्दैन, त्यो आफै स्वतः हुने कुरा हो। प्यारा प्यारा भक्त सज्जन वृन्दहरू, हाम्रा घरमा कोही अतिथि आउनु भयो भने अतिथिको हामीले स्वागत गर्नुपर्दछ, अतिथिलाई हामीले सम्मान गर्नुपर्दछ। कोही घरमा आउनु भयो भने यसो चिसो अथवा तातो पानी भए पनि हामीले दिनुपर्दछ। यदि त्यति गरिएन भने
हामीले गरेको पुण्य ती आएका जो अतिथि छन् उनले लिएर जान्छन् र आफूले केही पापहरू गरेका छन् भने पनि हाम्रो घरमा त्यो पापलाई छोडेर जान्छन्। म छोडेर जाउँ भनेर भन्नै पर्दैन अरे। शास्त्रले यो कुरा भनेका छन्, छोडेर म जान्छु भनेर भन्नु पर्दैन र म पुण्य लिएर जान पाऊँ भनेर पनि भन्नै पर्दैन। त्यो स्वतः अटोमेटिक हुने कुरा हो। हेर्नुहोस्, आफै हुन्छ, त्यो गर्नै पर्दैन केही कुरा पनि। शास्त्र आदिले यसरी बताएका छन्। त्यसैले हामीले सबैको हित होस्, सबैलाई राम्रो होस्, सर्वे भवन्तु सुखिनः, सबै सुखी हौँ, कोही पनि दुखी हुन नपरोस्। हामीले यो सोच्नु पर्दछ। अरूलाई दुःख दिएर अरूको मनोबल गिराएर आफू अगाडि बढ्न खोजिन्छ भने एक दिन त आफू अलिकति अगाडि बढिएला, तर पछाडि गएर पछारिँदाखेरि फेरि उठ्न नसकिएला। यसमा पनि विचार पुर्याउनु पर्छ। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, हामी त्यस्ता छैनौँ, तर त्यस्ता प्रवृत्तिका कोही व्यक्तिहरू हुन सक्दछन् भन्ने हो। हेर्नुहोस्, फलामलाई काट्ने फलाम नै हुन्छ, हिरालाई काट्ने हिरा नै हुन्छ। त्यसैले अब हामीले यति कुरा भन्दा केही न केही कुरा त अवश्य पनि बुझ्यौँ होला। हो प्यारा भक्त सज्जनवृन्दहरू, र हामीले अवश्य पनि सबैको कल्याणका लागि केही पनि कार्य गर्न खोज्नु पर्दछ र कसैले यस्ता कार्यहरू गर्दछन् भने उनीहरूलाई साथ पनि दिनुपर्दछ। हजुरहरूले त साथ दिइराख्नु भएको छ। हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ हाम्रो तर्फबाट। हो प्यारा भक्त सज्जनवृन्दहरू, हामीले श्री गणेश पुराण श्रवण गर्दैछौँ। मैले बारम्बार हजुरहरूलाई भनिसकेको छु कि श्री गणेश पुराण नसकिँदै हामीले देवी भागवत पनि सुरुवात गर्छौँ कि भन्ने योजना चाहिँ हामीले बनाउँदैछौँ। किनभने धेरै भक्त महानुभावहरूको देवी भागवत श्रवण गर्ने सोच पनि हजुरहरूले चाहिँ यसरी गर्नुभएको छ र धेरैजनाले देवी भागवत पनि श्रवण गर्न पाए हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ। देवी भागवत भयो भने सङ्गीतमय हुनेछ र त्यो 9 दिनको हुनेछ र देवी भागवत सङ्गीतमय हिसाबले लाइभ सिस्टमद्वारा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। त्यो ओम टिभी नेपालबाट हामीले लाइभ गर्ने प्रयत्न गर्नेछौँ। हाम्रो सल्लाह हुँदैछ धेरैजना भक्त महानुभावहरूले देवी भागवत श्रवण गर्ने, हामी पनि अलिकति केही साथ दिन्छौँ, केही सहयोग गर्छौँ भनेर भनिराख्नु भएको छ। हजुरहरू जतिले त्यहाँ साथ दिने प्रयत्न गर्दै हुनुहुन्छ हजुरहरूलाई मुरी मुरी धन्यवाद छ। जो कोही व्यक्तिको यस्तो धर्म कर्ममा मन जाँदैन, हो प्यारा भक्त सज्जनवृन्दहरू, सङ्गीतमय हजुरले गर्नुहोस्, हामी साथ दिन्छौँ भनेर भनिराख्नु भएको छ। ठिकै छ, हामीले यो योजना बनाउँदैछौँ। अब कतिसम्म सफल बन्दछौँ हेरौँ। सङ्गीतमय हामीले देवी भागवत, श्रीमद् देवी भागवत पनि हामीले हजुरहरूलाई श्रवण गराउन पाऊँ। प्रकृति, उनी आद्यशक्ति जगतजननी दुर्गा देवीको महिमा गान गर्न पाऊँ, उहाँको महिमालाई श्रवण गर्न पाऊँ। हामीले जुन नवरात्रको बेलामा उनै देवीको, उनै शक्तिको आराधना गर्दछौँ र शक्ति प्राप्त गर्दछौँ र सम्पूर्ण अनिष्टहरूलाई नाशका लागि हामीले विभिन्न प्रयत्नहरू गर्दछौँ। उहाँसँग हामीले आशीर्वाद माग्दछौँ। त्यसैले अब श्री गणेश पुराण नसकिँदै ओम टिभी नेपालबाट देवी भागवत पनि श्रवण गर्न पाइन्छ कि? अब त्यो चाहिँ हाम्रो भाग्यको कुरा हो। हेरौँ हामी कति भाग्यमानी छौँ, त्यो हामीले अगाडि अवश्य पनि बुझ्नेछौँ र जान्नेछौँ। श्री गणेश पुराण र अन्य पुराणहरू हामीले एक एक अध्यायका दरले यसरी नै श्रवण गर्दै अगाडि बढ्नेछौँ र यसरी श्रवण गर्नका लागि हामीले यो पाउनु नै धेरै ठुलो हाम्रो चाहिँ भाग्यको उदय भएको हामीले मान्नुपर्दछ। किनकि हामीले नै पनि अब श्री देवी भागवत अब सङ्गीतमय हिसाबले लगाउनु पर्दा अथवा भन्नु पर्दा त्यसलाई 9 दिनभन्दा उता हामीले लाँदैनौँ, एउटा नियममा रहेर अगाडि बढाउँछौँ। तर हामीले यसरी एक एक अध्याय हामीले चाहिँ श्री गणेश पुराण भयो अथवा भोलि हामीले अन्य श्रीमद् भागवत आदि श्रवण गऱ्यौँ अथवा अन्य हामीले चाहिँ वामन पुराण आदि श्रवण गऱ्यौँ अथवा हामीले अन्य पुराणहरू शिव महापुराणहरू श्रवण गऱ्यौँ भने पनि हामीले यसरी एक एक अध्यायको दरले अथवा 1 घण्टामा कति भ्याइन्छ 5 अध्याय 10 अध्यायको दरले यसरी श्रवण गर्न अवश्य पनि हामीले प्रयत्न गर्नुपर्दछ। हाम्रो यो स्व अध्ययन हो। हामीले घरमा यसरी जहिले तहिले पाठ गर्न सक्दैनौँ। त्यसैले गुरुहरूको मुखबाट यसरी हामीले एक एक अध्याय 2 अध्याय
नछुटाइकन हामीले श्रवण गर्न पाउनु यो अहोभाग्य हामीले सम्झनु पर्दछ र धेरैले त अहोभाग्य सम्झनु भएको छ, धेरैले हामीलाई सहयोग पनि गरिराख्नु भएको छ। हजुरहरूको टिमलाई केही राम्रो होस् अथवा केही होस् भनेर केही सेवा दक्षिणाहरू पनि पठाइराख्नु भएको छ र यति कुरा हो, सेवा दक्षिणा पठाइरहँदाखेरि हजुरहरूले नाम र गोत्र चाहिँ टिपाउन नभुल्नुहोला, किनकि हामीले जब श्री गणेश पुराण सक्दछौँ त्यो दिनमा हामीले श्री गणेश सहस्त्र नाम हजुरहरूको नाममा पाठ गराउन पाऊँ, हजुरहरूको नाम र गोत्र उच्चारण गरेर अलिकति भए पनि चरु आहुति हामीले गर्दिन पाऊँ र यसको पुण्य फल, यो श्रवणको पुण्य फल हजुरहरूलाई मिलोस्। हामीले त यही चाहेका हौँ, यहाँभन्दा ठुलो हामीले अरू केही पनि चाहेका छैनौँ। सबै सुखी हौँ, सबैलाई राम्रो होस्, हामी एउटा परिवार हौँ, हामीले त यही चाहिरहेका छौँ। र हजुरहरूले पनि आफ्नो सोचेर, आफ्नो परिवार सोचेर, यो मैले लगाएको हो भनेर सोचेर हजुरहरूले हामीलाई केही सेवा दक्षिणाहरू पठाइराख्नु भएको छ। हजुरहरूलाई मुरी धन्यवाद पनि छ। धेरैले मेरो नाम नसुनाइदिनु है गुरुजी भनेर भन्नुभएको छ। ठिकै छ, हजुरहरूको अब जतिले त्यसो भन्नुहुन्छ त्यतिको नाम हामी सुनाउँदैनौँ र अन्यको नाम भने हामीले अवश्य पनि बीचबीचमा अथवा अन्तिममा कति हजुरहरूले हामीलाई सेवा पठाउनु भएको छ त्यो नाम पनि हजुरहरूको हामी उच्चारण गरेर श्रवण गराउने प्रयत्न गर्नेछौँ। हो प्यारा भक्त सज्जनवृन्दहरू, आउनुहोस्, हामी श्री गणेश पुराण श्रवण गरिरहेका छौँ। हामीले श्री गणेश भगवानका गुणानुवाद आदिलाई श्रवण गरिरहेका छौँ र श्री गणेश भगवानले नरान्तकको उद्धार गरिसक्नु भएको छ। हामीले त्यो कथा प्रसङ्ग श्रवण गरिसकेका छौँ। नरान्तकको उद्धार भइसकेपछि उसको दाजु देवान्तकले यो थाहा पाइसकेपछि, माता पिताको माध्यमद्वारा देवान्तकले थाहा पाइसकेपछि अब म गणेशलाई छोड्दिनँ, त्यो बाल गणेशलाई म छोड्दिनँ र काशी राजलाई पनि म छोड्दिनँ, काशीलाई म ध्वस्त बनाउँछु भन्ने इच्छाले अब काशी राजको राज्यमा आक्रमण गरेको छ। कसले? देवान्तकले। घमासान युद्ध भइरहेको छ। श्री गणेश भगवानसँग पनि युद्ध भइराखेको छ। कसको? देवान्तकको। अन्य सेनाहरूको यसरी त्यहाँ लडाइँ भइरहेको छ। देवान्तकका सेना र यता काशीराजका सेनाका बीचमा घमासान युद्ध भइरहेको छ। श्री गणेश भगवान पनि युद्ध गरिराख्नु भएको छ। अब यहाँ हेर्नुहोस्, देवान्तक त अत्यन्त मायावी थियो नि त, अत्यन्त मायावी थियो। अब म पर्खने छैन, अब तुरुन्तै मैले यो बच्चालाई यो यमलोकमा पुर्याइदिन्छु, यो सोच्यो अब के देवान्तकले। हेर्नुहोस्, लडाइँ चलिरहेको छ। लडाइँ चलिरहेको बेलामा देवान्तकले अब यो सोच्यो कि अब म यो बच्चालाई यमलोकमा पुर्याइदिन्छु। यसरी विचार गरेर दैत्यराजले फेरि आफ्नो बाणलाई अभिमन्त्रित गरेर धनुमा सन्धान गर्यो र कान्छम्म ताँदो तानेर देवताको सेनामा बाण प्रहार गर्यो। अब त्यो बाण आकाशलाई खपाउँदै लक्ष्यतर्फ अगाडि बढ्यो। हेर्नुहोस् है, देवान्तकले बाण प्रहार गरेको छ। बाणको वेगमा मिसिन आएको जुन हावा छ, हावाबाट धेरै रुखहरू अब ढल्न पुगे। त्यो समयमा यो हामीले हिजो श्रवण गरिसकेका छौँ। त्यस बेला अनेक बाघहरू पैदा भएर तिनले सिंहलाई मार्न थाले। त्यस पछाडि ती सबै सिंहहरू पनि अन्तर्ध्यान भए। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, ततो दैत्यो बाणयुगम मन्त्रयामास सादरम निद्रास्त्रेण तदा चैकम गन्धर्वास्त्रेण चापरम। त्यस पछाडि देवान्तकले दुईवटा बाण समात्यो र समातेर तीमध्ये एउटालाई निन्द्रास्त्रले अभिमन्त्रित गर्यो र अर्कोलाई गन्धर्वास्त्रले अभिमन्त्रित गर्यो। कसले? देवान्तक दानवले बायाँ घुँडा अगाडि सारेर ताँदो तानेर ती दुवै बाणलाई प्रहार गर्दा तिनका शब्दबाट संसार कम्पायमान भयो। एउटा बाण सेनाको बीचमा खस्यो भने अर्को बाण श्री गणेशका सामु खस्न पुग्यो। एक सैन्य निपतितो परो देव समीपतः ततस्तालान् मृदङ्गांश गन्धर्वाप्सरसस्तथा। गन्धर्वास्त्रको प्रयोगबाट बाजा गाजा सहित गन्धर्व र अप्सराहरू पैदा भए। त्यो समयमा विचित्र गाना र नृत्य हुन थाल्यो। अब त्यहाँ श्री गणेशले यो देखेर आश्चर्य मान्नुभयो। श्री गणेशका हातमा रहेका सबै शस्त्रहरू खस्न पुगे। अब अप्सराको मिठो बोली सुनेर मोहित हुनुभएका श्री गणेशले के गर्ने र के नगर्ने भन्ने विचार गर्न सक्नु भएन। त्यो समयमा उता
सैनिकहरूको बीचमा खसेको बाणका प्रभावले गणेशका सबै सेनाहरू निदाउन थाले। यसरी सबै सेनाहरू निदाउन थाले। अब निन्द्रास्त्रको प्रभाव त्यहाँ पर्यो। साँझको समयमा गृहस्थहरूका घरमा जसरी केटाकेटीहरू जतासुकै पल्टिरहेका हुन्छन् र स्त्रीहरू पनि अव्यवस्थित रूपमा थाकेर सुतेका हुन्छन्, त्यसरी नै सेनाका सम्पूर्ण जवानहरू निर्लज्ज भएर युद्धको मैदानमा निदाउन थाले। देवान्तकले आफ्ना मन्त्रको प्रभाव प्रकट भएको देखेर हर्षित हुँदै गर्जन गर्यो। अब त्यस पछाडि के गर्यो त देवान्तकले भन्दा देव सेनाको बीचमा पृथ्वीलाई शुद्ध गरी एउटा त्रिकोणात्मक कुण्ड तयार गर्यो। कसले? देवान्तकले। कुण्डका वरिपरि सयौं रगतले भरिएका गाग्राहरू ल्याएर राख्यो। आफूले स्नान गरी अनेक थरी लासहरू माथि बसेर पद्मासन कस्यो। हेर्नुहोस्, घाइते भएका दैत्यहरूलाई मारेर आफ्ना सामु ठुलो मासुको राशि तयार पार्यो। कुण्डमा विधिपूर्वक अग्निको स्थापना गरी त्यसले तान्त्रिक अविचार अब गर्न थाल्यो। त्यसले नाङ्गै बसेर मन्त्रको उच्चारण गर्दै अब मांसका टुक्राहरू यसरी स्वाहा स्वाहा गर्दै आगोमा लगाउन थाल्यो। 1000 यसरी मांसका टुक्राले हवन गर्न थाल्यो। कसले? यो राक्षस, यो दानव देवान्तकले। अब हेर्नुहोस्, पूर्णाहुति पनि उसले गर्यो। अब पूर्णाहुति सम्पन्न भएपछि भोकले व्याकुल भएकी शक्ति त्यहाँ आइपुगिन्। अब देवान्तकले ती शक्तिलाई बाँकी रहेको मांसको थुप्रो टक्र्यायो र कुण्डका वरिपरि रहेका रगतले भरिएका गाग्राहरू पनि तिनलाई दियो। अब रगत र मांस खाँदा पनि शक्तिलाई अतृप्त जानेर त्यसले अरू मरेका प्राणीको लास पनि टक्र्यायो। यसरी रगत र मांस खाएपछि अगाएकी ती शक्ति आकाशमा जगल्टा फिजाउँदै डरलाग्दो रूप लिएर बाहिर आइन्। हेर्नुहोस्, एउटा कृत्य उत्पन्न गरायो। कसले? देवान्तकले। राक्षसी उत्पन्न गरायो। कसले? देवान्तकले शक्तिको रूपमा राक्षसी उत्पन्न गरायो। हेर्नुहोस्, तिनका आँखाहरूका खाडल विशाल थिए, अनुहारमा रातोपन र रिस भरिएको थियो। आफ्ना गर्जनले दसैँ दिशा थर्काउँदै तिनले भनिन्, हे देवान्तक, तपाईले टक्र्याएको रगत र मांसबाट म अगाएको छु र आनन्दित पनि भएकी छु। अब तपाईलाई कसैबाट डर हुने छैन। देवान्तकले पनि ती शक्तिलाई नमस्कार गर्दै भक्तिपूर्वक अब षोडशोपचारले पूजा गर्न थाल्यो। त्यस पछाडि दिव्य वस्त्र धारण गरी अनेकौं थरी गहनाले श्रृङ्गारिएर देवान्तकका शक्तिको काखमा आई बसेर ठुलो गर्जन गर्न थाल्यो। हेर्नुहोस्, देवान्तक अब शक्तिको काखमा आयो र यसरी अनेकौं थरी गहनाले श्रृङ्गारिएकी ती शक्तिको छेउमा देवान्तक आएर शक्तिको काखमा आई ठुलो गर्जन गर्न थाल्यो। अब ती शक्तिले देवान्तकलाई समातेर आकाशमा पुर्याइन्। अब र धेरै बेरसम्म त्यही नै उभिरहन्। शक्तिका हातमा हजारौं शस्त्र अस्त्र थिए। देवान्तकले पनि धनु र बाण धारण गरेको थियो। आकाशमा पुगेको देवान्तकले यस शक्तिलाई भन्यो, हे शक्ति, देवसेनाको नायक एउटा बच्चा छ हे शक्ति। त्यो बच्चाको नाम के हो? गणेश हो। कस्य पश्चात्मजो बाल सञ्चलो बहुलम पुरा इदानीमत्र किं तेन कर्तव्यं कुचरेण मे। त्यो बालक, त्यो बच्चा कश्यप ऋषिको छोरा हो। त्यो साह्रै चञ्चल छ, त्यसले धेरै सताएको छ। अहिले तपाईले मेरो सहयोग गर्नुभयो, मलाई सहयोग गर्नुभयो, तपाईले, म यसमा खुसी छु। अब त्यसले मलाई केही पनि गर्न सक्दैन। अब म तपाईको कृपाबाट त्यसको सम्पूर्ण सेनालाई सखा पार्नेछु। यसरी आकाशमा देवान्तकले शक्तिसँग कुरा गरिरहेको समयमा तलबाट हेरिरहेका काशीराजले ती सबै कुरा सुनिरहेका थिए। कुरा सुनेपछि श्री गणेशका सामु गए हतार हतार काशीराज र उहाँलाई अब उद्बोधन गर्दै काशीराजले भने, भूत भव्य भविष्य ज्ञा कथम मायम न बुध्यसे। हे श्री गणेश, हजुर भूत, वर्तमान र भविष्यका ज्ञाता हुनुहुन्छ, तर किन हो देवान्तक दैत्यले तपाईमाथि मायाको प्रयोग गरिरहेको छ? तपाई थाहा पाउनुहुन्न? त्यो दैत्यले गन्धर्व सेना प्रयोग गरी तपाईलाई समेत नाचगानमा लठ्याइरहेको छ। निन्द्रास्त्रको प्रयोग गरी युद्धको मैदानमा लडिरहेका तपाईको सेनाका जवानलाई निन्द्रामा पुर्याइदियो। अविचार गरेर तान्त्रिक प्रक्रियाद्वारा एउटी राक्षसकै राक्षसकै जुन आकारवाली एउटी शक्तिको उसले के गर्यो?
उत्पन्न गर्यो, शक्तिलाई उत्पन्न गर्यो उसले, अविचार यज्ञ गर्यो र त्यसबाट एउटी राक्षसी उत्पन्न भई अहिले त्यो शक्ति आकाशमा पुगेकी छ। त्यसले तपाईको सम्पूर्ण सेनाको विनाश गर्नेछ। तपाई सावधान हुनुपर्दछ। अब एवं नृपवच श्रुत्वा सावधान मना विभुन। काशीराजका यी कुरा सुनेर सावधान हुनुभएका श्री गणेशले आफ्नो ज्ञान दृष्टिबाट सबै कुरा यथार्थमा अब बुझ्नुभयो। जे कुरा भइरहेको छ त्यो सबै उहाँले जान्नुभयो। त्यो देवान्तकले प्रकट गरेको मायाको खेल हो भन्ने उहाँले बुझ्नुभयो। त्यस पछाडि उहाँले दुईटा बाण तानेर मन्त्रबाट अभिमन्त्रित गरी प्रयोग गर्न आरम्भ गर्नुभयो। एउटा बाणलाई घण्टास्त्रले र अर्को बाणलाई शङ्खास्त्रले अभिमन्त्रित गर्नुभयो। त्यसपछि उहाँले दुईवटा प्रभावशाली बाणहरूको प्रयोग गर्नुभयो र ती दुवै बाण शब्द गर्दै हावाको वेगमा लक्ष्य भेदन गर्न अगाडि गएका थिए। त्यो समयमा तिनले आफ्नो प्रभावबाट अग्नि र धुवाँ पैदा गरी सूर्यमण्डललाई पनि ढाकिदिए। अब संसारलाई नै अब नादमय तुल्याउने घण्टाको महानाद खन्कियो र संसार मुग्ध भयो। घण्टाको स्वर बाहेक केही सुनिएन त्यो समयमा। त्यसबाट निदाइरहेका श्री गणेशका सैनिकहरू पनि जागे। अष्टसिद्धिहरू पनि सावधान भए अब तुरुन्त र वीरहरू पनि उत्साह सम्पन्न हुँदै हातमा शस्त्र धारण गरी दैत्यका सैनिकहरूसँग युद्ध गर्न अगाडि बढे। अब यहाँनिर के हुँदैछ त भन्दा दैत्य सेनामाथि खड्गास्त्रद्वारा अभिमन्त्रित बाणको प्रयोग अब त्यहाँनिर भयो। हेर्नुहोस् है, खड्गास्त्र दैत्य सेनाहरूमाथि खड्गास्त्रद्वारा अभिमन्त्रित गरिएको बाणको प्रहार गरियो। युद्धको मैदानमा विचित्र रूप रङ्गका अत्यन्त बलवान र पराक्रमी चराहरू पैदा भए त्यो समयमा। यसरी अब अनेकौं चराहरू पैदा भएपछि तिनीहरू ती चराहरू प्वाख चलाएर तीव्र गतिमा उड्दा गन्धर्वास्त्रद्वारा पैदा भएका सम्पूर्ण नाचगानहरू अब समाप्त हुन लागे। जसरी सूर्य नारायणको उदयपछि अन्धकार समाप्त हुन्छ त्यसै गरी देवान्तकको मायाबाट पैदा भएका निन्द्रा र नाचगान समाप्त भएका थिए त्यो समयमा। त्यस पछाडि ती चराहरूले आफ्नो पुरुषार्थबाट दैत्यका सैनिकहरूलाई लुची लुची खान थाले, ठुङ्न थाले नि। हेर्नुहोस्, पुरुषार्थबाट दैत्यका सैनिकहरूलाई लुची लुची अब तिनीहरूले खान थाले, ठुङ्न थाले। अब तिनले केही वीरहरूलाई प्वाखको प्रहार गरेर मार्न थाले। ठुला ठुला बडा बडा चराहरू पैदा भएछन्। कसैलाई मुखको चुच्चोले ठुँगेर क्षत विक्षत तुल्याए। कुनै दैत्य त चराहरू देख्न साथ आफै डराएर लडेका थिए। केही दैत्य चराहरूको दर्शन गर्न साथ आत्तिएर मरेका थिए। त्यस बेला दैत्य सेनामा ठुलो हाहाकार अब त्यहाँ भयो। अब को कता जाने सब दिग्भ्रमित हुन लागे। हाहाकार सुनेपछि रिसाएको देवान्तकले श्री गणेशको सेनामा खड्गास्त्रको प्रहार गरियो। खड्गास्त्रको ध्वनि सुनेर सेनाको सागर उर्लियो। असंख्य हात्ती र तरबारहरू त्यहाँ देखिए। दुवै तर्फका सैनिकहरूको परस्पर सङ्घर्ष भइरहेको छ। सङ्घर्ष यसरी त्यहाँनिर चलिरहेको छ। अब त्यहाँनिर दुईपट्टिकै सैनिकहरूले बारम्बार आफ्नो बुद्धि अनुसार बल अनुसार लडाईँ गरिरहेका छन्। अब त्यो समयमा तरबारसँग घोटिँदाखेरि आगो पैदा हुन लाग्यो। हेर्नुहोस्, आगो बल्न थाल्यो। तरबारले अर्को तरबारमा ठोकिँदा झिलिक झिलिक गरेर त्यहाँ आगो बल्थ्यो अरे। त्यसै आगामा अब कतिपय देवताहरू अथवा कतिपय दानव सैनिकहरू डर्न पुगे। हेर्नुहोस्, त्यो आगो बल्न थाल्यो। कतिपय ठाउँमा अलिकति अब मसिना झ्याझुसहरू भएका ठाउँमा त्यो तलवारहरूको घर्षणले गर्दा आगो बल्न थाल्यो। त्यो आगोमा कतिपय जलेर मर्न थाले। केही चराहरू मरे, केही आगोमा डढे, केही अन्तरिक्षमा पुगे र केही दिशा विदिशातर्फ अब लागिरहेका छन्। हेर्नुहोस्, सेनाहरू नि अब देवान्तकले पैदा गरेका करोडौं तरबारहरूको कान्तिले देवसेनाका जवानहरूका आँखा भ्रान्त बनेका छन्। अब त्यो समयमा अब तरबारको वर्षा हुँदा घाइते भएका देवताहरू भुइँमा लड्न पुगे। त्यो समयमा कति देवताहरूका हातै काटिएर कतिका टाउका गिडिए। देवसेनाका हजारौं सैनिकहरू पेटमा, घुँडामा र पिठ्यूमा पनि घाउ लागेर मर्न थाले। अब
केही देव सैनिक लासमाथि ढलिरहेका थिए, केही बाँचेका देवताहरूका बीचमा गई बेहोस भएर पल्टिरहेका थिए। यसरी अष्टसिद्धिले पैदा गरेका सबै सैनिकहरूलाई देवान्तकले अब मार्न थाल्यो। फेरि त्यसबाट रगतका खोलाहरू दसै दिशामा बग्न थाले। तीनमा मरेका वीरका लासहरू बगिरहेका थिए। हेर्नुहोस्, केमा? त्यो रगतको खोलामा मरेका लासहरू बगिरहेका थिए। त्यत्रो खोलो त्यहाँ बग्न थाल्यो। त्यस पछाडि श्री गणेशले देवान्तक दैत्यको अद्भुत पराक्रम देखेर अब एउटा बाण निकाल्नुभयो। त्यसलाई वज्रास्त्रले अभिमन्त्रित गर्नुभयो। त्यस पछाडि दैत्य सेनामा प्रहार गरिएको त्यस बाणले पर्वत ढले, रुखहरू पनि ढल्न थाले र अस्त्रहरूको पनि सङ्घर्षबाट फेरि अग्नि ज्वाला त्यहाँ पैदा भयो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस्, यस्तो घमासान युद्ध भइरहेको छ। चारै दिशामा आगो लाग्न थालेछ। अब त्यो समयमा हेर्नुहोस्, त्यस अग्नि ज्वालाले सूर्यमण्डललाई पनि ढाक्न थाल्यो। आकाशमा उडिरहेका चराहरू डढेर भुइँमा खस्न थाले। वज्रास्त्रबाट देवान्तकले प्रहार गरेका खड्ग जति पनि खड्गास्त्रहरू थिए ती सबै समाप्त भए। भगवानले यताबाट त्यसरी वज्रास्त्र प्रयोग गरिदिनु भयो। देवान्तकका सम्पूर्ण अस्त्रहरू समाप्त हुन थाले। श्री गणेशको वज्रास्त्रले दैत्य सेनालाई अब डढाएर मार्न थाल्यो। एक पटक एउटा वज्रको प्रहार गर्दा 1000 दैत्यहरू मर्ने गर्थे। जहाँ जहाँ दैत्यहरू भागेर पुग्थे, वज्रहरू पनि त्यही गई तिनका शरीरलाई क्षत विक्षत तुल्याउँथे। वज्रास्त्रले दैत्य सेनाका वीरहरूको निधार टुक्रा पारी अब खुट्टा, हात, काँध, छाती जस्ता अङ्ग प्रत्यङ्गलाई पनि अब क्षत विक्षत तुल्याइदियो। पृथ्वीलाई भेदन गरेर रसातलतर्फ गएका दैत्यलाई पनि वज्रास्त्रले छानी मार्न थाल्यो। यसरी भगवान श्री गणेशद्वारा पैदा गरिएका र तीखो धार भएका वज्रहरूले धेरै दैत्यहरूलाई मार्न पुगे। अब त्यस पछाडि ती सबै वस्त्रहरू देवान्तकका नजिकमा पुगे। आफ्ना सामु वज्रको राशि देखेर त्यसले पनि एउटा बाण हातमा लियो र रौद्रास्त्रले अभिमन्त्रित गर्यो। त्यसले धनुमा बाण जोडी, हेर्नुहोस् है, धनुमा बाण जोडेर ताँदो तान्यो र शिव नामबाट अब अङ्कित बाण उसले प्रहार गरिदियो। हेर्नुहोस् है, त्यसरी बाण प्रहार गरिदियो। त्यो बाण आकाशलाई शब्दायमान बनाउँदै र चारै दिशामा अग्निका ज्वाला वर्षाउँदै प्रलयकालको अग्नि जस्तै भएर लक्ष्य भेदन गर्न थाल्यो। त्यो बाणले नि त्यस्तो बलशाली रहेछ त्यो छोडिएको बाण। पृथ्वी लोक र देवलोकका मानिसहरू डरले भाग्न थाले। श्री गणेशको सेनामा ठुलो कोलाहल भयो। रौद्रास्त्रको प्रयोगपछि एउटा डरलाग्दो पुरुष पैदा भयो त्यहाँ। हेर्नुहोस् है, अब एउटा अत्यन्त डरलाग्दो पुरुष पैदा भयो र त्यसको अनुहार अब कस्तो थियो त भन्दा भयङ्कर थियो। स्वर्गीय मर्त्य पाताललाई एकैचोटि निल्न आँट गर्ने जटाधारी लामा हात भएको, ठुलो पेट भएको, पृथ्वीलाई धारण गर्न सक्ने, आकाशलाई एउटा गोठ बराबरको मान्ने, पर्वत समान जिब्रो भएको त्यस राक्षसले श्री गणेशद्वारा प्रयोग गरिएको वज्रास्त्रलाई समाप्त पारिदियो। अब ल, त्यस पछाडि श्री गणेशमाथि आक्रमण गर्न चाहने त्यो दैत्य उहाँको समीपमा पुग्यो र रौद्रास्त्रको प्रयोगबाट उत्पन्न भई सम्पूर्ण देवसेनालाई सखा पार्ने त्यो घोर पुरुषलाई देखेर विनायकले तुरुन्तै ब्रह्मास्त्र प्रहार गर्ने तयारी गर्नुभयो। अब उहाँले 100 पटकसम्म मन्त्र जपी एउटा अत्यन्त तेजिलो बाण हातमा लिएर कानसम्म ताँदो तानी प्रहार गर्नुभयो र प्रहार गर्दा त्यसको उच्च स्वरले त्रिलोकी नै कम्पयमान भयो। त्यो समयमा त्यस बाणबाट निस्केका आगाका फिलुङ्गाहरूले दिशाहरू डढ्न थाले र केही अब त्यहाँनेरि व्यक्तिहरू मर्न थाले, कति कराउन थाले, कति भाग्न थाले। अब त्यहाँनेरि सबै दिशा विदिशाहरू डढ्न थाले, कहीँ केही देखिएन। अब त्यसपछि त्यस भयानक पुरुषका साथमा श्री गणेशले मल्ल युद्ध आरम्भ गर्नुभयो। अब हेर्नुहोस् है त, श्री गणेशले मल्ल युद्ध आरम्भ गर्नुभयो। अब आरम्भ भइसकेपछि अब ती दुवै वीर जमिन र आकाशमा मल्ल युद्ध गर्न थाले।
एकले अर्कालाई जित्न चाहन्थे। दुवै पराक्रमी थिए। तिनले युद्धमा अनेक थरी मल्ल युद्धका कला देखाए। त्यसपछि लड्दा लड्दै त्यो भयङ्कर पुरुष र गणेश दुवै अन्तर्ध्यान भए। हेर्नुहोस्, लड्दै थिए। देवान्तकले यसरी यस्तो पुरुषको चाहिँ एकदम विकराल स्वरूपमा भएको पुरुषको निर्माण गरेको थियो र श्री गणेश भगवानसँग युद्ध हुँदाहुँदै दुवैजना अब त्यहाँबाट अन्तर्ध्यान भए। ततो देवान्तकोऽतीव विस्मितो तर्कया तदा यथा यथा मया माया क्रियते स्य निवृत्तये। त्यस पछाडि महादैत्य देवान्तक अत्यन्त चकित भएर तर्क गर्न थाल्यो। जसरी मैले नयाँ नयाँ मायाको सृष्टि गर्दै जान्छु त्यसलाई हटाउन यी बालक गणेशले उत्तिकै प्रयास गरिरहेका छन् र उत्तिकै पुरुषार्थ देखाइरहेका छन्। कहिले यी मर्लान् र म आनन्दपूर्वक सपना देख्न पाउँला। देवान्तकले यो सोच्न थाल्यो। अब यसरी चिन्तन गरेर हातमा धनु लिई बाणलाई मन्त्रद्वारा अभिमन्त्रित गरेर त्यसले श्री गणेशको शरीरमा प्रहार गरिदियो। त्यो बाणले आकाशमा गई अनन्त बाणहरूको वर्षा गरायो र एउटा घोर आकारकी शक्तिलाई पनि पैदा गर्यो। अब फेरि हेर्नुहोस्, विभिन्न शक्तिको उसले अब प्रयोग गरिरहेको छ। शक्तिको पनि उसले के गर्दैछ? निर्माण गर्दैछ, कृत्यहरूको निर्माण गर्दैछ। अब देवान्तकलाई र शक्तिलाई अब भगवानले देख्नुभयो। श्री गणेश भगवानले देख्नुभयो र श्री गणेशको सेनामा तीखा बाणको समूह अब बसाइराखेका थिए ती शक्ति र देवान्तकले। त्यतिकैमा श्री गणेशको सेनामा रहेका अणिमा, महिमा, गरिमा आदि 8वटा सिद्धिहरू तुरुन्तै अब उडेर दैत्यले निर्माण गरेको शक्तिका सामु पुगे र आफ्नो सामर्थ्यबाट त्यस शक्तिलाई समातेर श्री गणेशका सामुमा तुरुन्त ल्याएर आइहाले। ल्याउँदै ती शक्तिबाटैबाट अलप भइन् र रिसाएका अष्टसिद्धिहरूले शक्तिका स्वामी देवान्तकलाई केसमा समातेर ल्याएर त्यसबेला देवान्तकले आफ्नो मुड्कीले अष्टसिद्धि मध्येकी एउटी सिद्धि अणिमामाथि प्रहार गरियो। अणिमा त्यस प्रहारबाट मूर्छित भएर भुइँमा ढलिन् र लगिमा, गरिमा र बसीमा नामक शक्तिले देवान्तकलाई समातेर आफ्ना खुट्टाले प्रहार गरे। त्यसै बेला अचानक उडेको दैत्यले 3वटै शक्तिलाई समातेर पछारियो। अब हेर्नुहोस् है, अचानक उडेको दैत्य थियो। त्यो दैत्यले 3वटै शक्तिलाई देख्यो र उसले पनि तुरुन्तै समात्यो र पछारियो। यो दृश्य देखेर प्राकाम्य सिद्धि र विभूतिहरू आएर दैत्यमाथि प्रहार गर्न थालिहाले। त्यो दैत्य पनि मुखबाट अग्निको ज्वाला बमन गर्दै भुइँमा लड्यो। एक मुहुर्तपछि होसमा आएर त्यो घोडामा सवार भयो। हातमा शस्त्र नचाउँदै वायु वेगले श्री गणेशका सामु गएर प्रहार गर्न थाल्यो। हेर्नुहोस्, देवान्तकको कठोर प्रहारबाट श्री गणेश पनि केही बेर मूर्छित हुनुभएको थियो। त्यो समयमा एकछिनपछि नै होसमा आएर श्री गणेश दैत्यराज देवान्तकलाई मार्न भनी अब तुरुन्त अगाडि दौडिनु भयो। जसरी भगवान नृसिंह हिरण्यकश्यपलाई मार्न दौडनु भएको थियो, जसरी इन्द्र महाराज वृत्रासुरलाई मार्न दौडिनु भएको थियो, त्यसै गरी श्री गणेश पनि देवान्तकलाई मार्न यसरी दौडिनु भएको थियो। त्यसबेला भगवान श्री गणेशले 4 हात धारण गर्नुभयो। 4 हात भएको आफ्नो स्वरूप प्रकट गर्नुभयो र ती हातमा बाण, कमल, पाश र अंकुश धारण गर्नुभयो। अत्यन्त आनन्ददायक श्री गणेशले चकिलो बन्नुभएका अब श्री गणेशले बादल झैं गरेर दैत्यमाथि प्रहार गर्न थाल्नुभयो। अब हेर्नुहोस् है, दैत्यमाथि श्री गणेशले अत्यन्त तेजवान बनेर, शोभावान बनेर उहाँले प्रहार गर्न थाल्नुभयो। अब उहाँले दैत्यको शरीरलाई वज्रभन्दा पनि कठोर भएको अब स्वीकार गर्नुभयो। हेर्नुहोस्, प्रहार त गर्नुभयो तर दैत्यहरूको शरीर कस्तो थियो? वज्रभन्दा पनि कठोर थियो। त्यसपछि धूम्राक्ष नामक दानवबाट खोसेर लिएको महास्त्र वज्रलाई हातमा रिङ्गाउँदै प्रहार गर्नुभयो। त्यो वज्र बरु 100 टुक्रा भएर खस्यो तर त्यस दैत्यलाई केही पनि भएन। अब यस्तो दृश्य देखेर श्री गणेश अत्यन्त चकित हुनुभयो। त्यस पछाडि दुवै वीरहरू अब उन्मत्त भएर युद्धको मैदानमा परस्पर
अब प्रहार गर्दै लामो युद्धका लागि तयार भए। अब फेरि युद्ध समाप्ति भएको छैन, घमासान यसरी युद्ध भइरहेको छ। दुवैले दुवैका निधार, पिठ्यौं, छाती र भुजाहरूमा प्रहार गर्दै युद्ध गरे। परस्पर युद्ध गर्दा शस्त्रहरूको सङ्घर्षबाट अग्निको ज्वाला पैदा भयो। त्यो समयमा त्यसले पृथ्वीलाई डरायो, तर ती दुवै वीर कति पनि विचलित नभएर युद्ध गरिरहेका थिए। त्यो समयमा हे वेदव्यास, ब्रह्माजीले यसरी भनिराख्नु भएको छ। अब दिन ढल्दै गयो, रात पनि पर्यो, चारैतिर अन्धकार छायो, तर ती दुई वीरले विश्राम लिएनन्। युद्ध गरेको गरे ती दुवै आफ्नो शक्तिबाट कृत्रिम प्रकाश पैदा गरी लड्न थाले। त्यसपछि देवान्तकका पिता रौद्रकेतुले आफ्नो छोरा देवान्तकको निरन्तर युद्ध यात्रा देखेर त्यसलाई विजयी बनाउन उपाय रच्न थाले। अब हेर्नुहोस् है, उपाय रच्न थाले। तिनले श्री गणेशकी आमा अदितिको नयाँ स्वरूप तयार गरे र आफ्नो छोरा देवान्तकका हातमा अब यसरी सुम्पिदिए। हेर्नुहोस् है, आमा अदितिको नयाँ स्वरूप तयार गरे र आफ्नो छोरा देवान्तकका हातमा सुम्पिदिए। नयाँ बनेकी अदिति गणेशकी आमा भन्दा कति पनि फरक थिएनन्। तिनका आँखा कमल जस्ता र स्तनहरू गोल एवं सुनौला थिए। तिनको शरीरमा कुमकुमको टीका सुहाएको थियो र तिनले मोतीको हार लगाएकी थिइन्। तिनका हातमा सुनका बाला चम्किरहेका थिए र तिनले रेशमी वस्त्र धारण गरेकी थिइन्। तिनको शरीरबाट सौन्दर्यका किरणहरू छुटिरहेका थिए। तिनले लगाएको चोलीमा सुनका तारहरू जडिएका थिए। तिनले गणेशलाई हेरिन् र रुँदै भनिन्, अब बाबु गणेश, हे बाबु गणेश, तिमी भाग, युद्ध नगर। अब युद्ध नगर, भाग भाग, म राक्षसको हातमा परेकी छु र भयभीत पनि छु। मलाई यस्तो अवस्थामा देखेर तिमी युद्ध गर्दछौ भने यी दैत्यहरूले मलाई मारिदिनेछन्। यसरी दैत्यको हातमा परेकी श्री गणेशकी माता अदितिको रूपमा रहेकी एक नारी त्यो समयमा रोइरहेकी थिइन्। त्यसो भन्दै त्यस बेला देवान्तक दैत्यले तिनले लगाएको चोली फुकाइदियो र तिनको शरीरलाई वस्त्रहीन तुल्याइदियो। आमा हेर्नुहोस्, अब आफ्नी आमाको त्यो अवस्था श्री गणेश भगवानले अब देख्न लाग्नुभयो। उहाँलाई अत्यन्त चिन्ता भयो। ओहो हो, उहाँले पहिले विचार गर्नुभयो मेरै माता नै हुनुहुन्छ उहाँ भन्ने उहाँ पनि भ्रान्तिमा परिराख्नु भएको छ। को? श्री गणेश भगवान। उसले मायाको रचना गरिरहेको छ। हेर्नुहोस् है, नकली श्री गणेश भगवानको आमा अदिति बनाइदियो उसले र यस्तो हरकत गर्न थाल्यो। हेर्नुहोस् कस्तो कस्तो दानवहरूको दुष्टता हुन्छ। जित्नका लागि उनीहरूले जे पनि गर्न पछि पर्दैनन्। त्यसै बेला अदितिले रुँदै भन्न लागिन्, हे छोरा, तिमी आफ्नै आमालाई परपुरुषले यो हालतमा पुर्याउँदा पनि हेरिरहेका छौ। तिम्रो पुरुषार्थ कहाँ गयो? के तिमीलाई लोकको लाज लाग्दैन? यदि लोकको लाज लाग्छ भने मलाई यस राक्षसको हातबाट मुक्त गर। आमाको प्रस्ताव प्रार्थना सुन्नु भएपछि श्री गणेश उहाँका दयनीय अवस्था देखेर अब मुक्त कण्ठले उहाँ रुन थाल्नुभयो। एकातिर आँखाबाट आँसुका धारा बसिरहेका थिए भने अर्कोतिर आमालाई त्यस हालतमा पुर्याएको कारणबाट क्रोधको आगो पनि दन्किरहेको थियो। श्री गणेशले केही विचार गर्न सक्नु भएन। शस्त्रहरू उहाँका हातबाट आफै नै खसे। त्यो समयमा हेर्नुहोस् उहाँका मनमा कुराहरू खेल्न थाले। कश्यप ऋषिकी पत्नी र मेरी माता अदिति आज कसरी दैत्यको हातमा पर्नुभयो? मेरो जन्माधिकार छ, जसकी आमाले आज यो अवस्था बेहोर्नु परेको छ। देवताहरूकी आमा अदितिलाई पनि आज दुष्टको सङ्गतमा पर्नु पर्यो। श्री गणेशको दयनीय जुन स्थिति छ अथवा चिन्तनीय अवस्था छ, यो अवस्था देखेर काशीराज सहित त्यहाँ रहेका नर नारीहरू एकदम चिन्तित भए। त्यसै बेला देवान्तक त्यहाँ आइपुग्यो र त्यसले गणेशको मुखमा हेर्दै भन्यो, हे गणेश, तिमीलाई धिक्कार छ, तिम्रो जन्म पनि धिक्कार छ, तिम्रो पराक्रम पनि धिक्कार छ। किन प्राण छोड्दैनौ तिमीले? आमाको यो अवस्था हुँदा पनि तिमी कसरी बाँचिरहेका छौ? लाज लाग्दैन? अब यस संसारका सामु, यो संसारको सामु कसरी मुख देखाउँछौ होला तिमीले? मलाई त यो चिन्ता भइरहेको छ। हे गणेश, तिम्री आमाको टाउकोलाई शरीरबाट छुट्याएर भुइँमा खसाइदिनेछु। अब
ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ इति तन्निष्ठुरम वाक्यम श्रुत्वा देवो विनायक। देवान्तक दैत्यका यी निष्ठुर वचन सुनेर गणेशले विचार गर्नुभयो यो राक्षसले सही कुरा बोलेको छ, म बाँच्नु अधिकार छ, प्राण त्याग गर्नका निमित्त के गरौँ अब, मैले विषपान गरौँ अथवा पासो लगाऊँ अथवा सम्पूर्ण शस्त्रास्त्रले आफ्नो पेटमा प्रहार गरेर मरौँ। यसरी चिन्ता गर्दा गर्दै श्री गणेश दुःख र शोकले व्याकुल हुन लाग्नुभयो। अब हेर्नुहोस्, श्री गणेशलाई अत्यन्त चिन्ता बढ्यो। त्यसै बेला उहाँले आकाशवाणी सुन्नुभयो। आकाशवाणीले भन्यो मायेयम रचिता देव दैत्येन दुष्टबुद्धिना। हे गणेश, दुष्ट बुद्धि भएको देवान्तकले तपाईलाई फसाउन माया देखाएको छ। ती तपाईकी आमा अदिति होइनन्, त्यसकारण यस दैत्यलाई तपाईले छिटो मारिदिनुहोस्, छिटो मारिबक्सियोस्। आकाशवाणी सुनेर श्री गणेश सावधान हुनुभयो। दैत्यले देखाएकी अदिति अब वास्तविक अदिति नभई मायाद्वारा निर्माण गरिएकी रहेछन्। हेर्नुहोस्, निर्माण यसरी गरेको रहेछ यो देवान्तकले भन्ने कुरा अब बुझ्नुभयो श्री गणेश भगवानले र खुसी हुनुभयो र त्यस मायावी दैत्यलाई मार्नका लागि उपायको चिन्तन गर्नुभयो। श्री गणेशले सम्झनुभयो यसले शिवजीको आराधना गरी वरदान प्राप्त गरेको छ। अब त्यो वरदान प्राप्त गरेका कारणले गर्दा यो अजम्मरी जस्तै भएर लडाइँ गरिरहेको छ। त्यसैले गर्दा यो अहिले अजय बनेर रहेको छ। प्रातःकालमा मात्र यसलाई मार्न सकिन्छ, दिन र रातमा यो कहिल्यै पनि परास्त हुँदैन। अरू बेला प्रहार गरिएका शस्त्रास्त्र व्यर्थ हुन्छन्। यसले यस किसिमको वरदान पाएको छ, यसले यस्तो वरदान पाएको छ र यसलाई मार्न पनि गाह्रो परिरहेको छ अहिले। यसरी सम्झना गरेपछि श्री गणेश प्रातःकालमा युद्धका लागि अब निस्कनु भयो। आज जेसुकै होस् बरु म युद्ध चाहिँ गर्छु भन्नुभयो। श्री गणेश भगवान युद्धका लागि निस्कनु भयो। दैत्यले पनि एका बिहानै आफूसँग लड्न आएका श्री गणेशलाई देखेर युद्ध गर्ने विचार तुरुन्त गरिहाल्यो। अब म युद्ध गर्छु। त्यसबेला भगवान श्री गणेशका आँखा राता थिए र शरीरमा सुन्दर मुकुट सुहाएको थियो। कानमा कुण्डल हल्लिरहेका थिए र दाँतबाट सेतो प्रकाशका किरणहरू प्रकट भइरहेका थिए। उहाँले मोतीको माला धारण गर्नुभएको थियो। उहाँ दिव्य वस्त्र र पहरी सुन्दर सुँडले सुहाउनु भएको थियो। देवान्तक दैत्यले श्री गणेशको यो रूप देखेर भएको अनुभव गर्न थाल्यो। श्री गणेशको आधा मानिस र आधा हात्तीको विचित्र स्वरूपबाट मेरो मृत्यु हुने हो कि भन्ने तर्क देवान्तकले अब गर्न थाल्यो। हेर्नुहोस्, एकातिर डराइराखेको पनि छ को, देवान्तक नाम गरेको दानव राक्षस। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ एवं वदति यावत सह भय भ्रान्त सुरान्तक तावदेवो दधारैन मुत्सङ्गे लघुबालवत्। अब हेर्नुहोस् है त, यहाँ यसरी देवान्तकले भयभीत भएर विचार गरिरहेको बेलामा श्री गणेशले देवान्तकलाई समातेर सानो बालकलाई झैँ काखमा राख्नुभयो र पद्मासन कसेर बस्नुभयो। त्यसपछि उहाँले दैत्यलाई भन्नुभयो अब तिमीले आफूले शिवबाट पाएको वरदानको सम्झना गर। श्री गणेशले यसो भनिरहनु भएको समयमा त्यो दैत्य श्री गणेशका दुईवटा दाँत अब खेलाउँदै उहाँको शरीरलाई हल्लाइरहेको थियो। अब त्यो समयमा हेर्नुहोस् है, त्यसै बेला त्यसले उहाँका दुवै दाँत फुकालिदियो। कसले? देवान्तक नाम गरेको राक्षसले। यसो घुम्ने न्युले गएछ। अब आक्रमण सिधै गरौँ भने त सकिँदैन। अब झुक्क्याएर नि उसले चाहिँ विजय प्राप्त गर्ने विचार गर्यो र यसो घुमाएर अब उसले यी उपायहरू गरिराखेको छ। हेर्नुहोस् है, यस्ता उपायहरू गरिरहेको छ देवान्तकले। अब देवान्तकले अगाडि के गर्दैछ त भन्दा श्री गणेशको अब त्यहाँनिर गर्जन पनि भयो। श्री गणेशले आफूले फुकालेका दाँत अब समातेर त्यसको निधारमा प्रहार गर्दै ठुलो गर्जन अब गर्नुभयो। हेर्नुहोस् है, अब गणेशले जो देवान्तक थियो, देवान्तकले त दाँत फुकालियो। त्यो फुकालेको दाँतलाई तुरन्त उहाँले समात्नुभयो, खोज्नुभयो र ठुलो गर्जन भयो, गर्जन गर्नुभयो र श्री गणेशको गर्जनबाट अब पृथ्वी पाताल र स्वर्गलोक समेत कम्पायमान भए र त्यही दाँतले उसलाई प्रहार गर्न थाल्नुभयो।
रिसमा आउनुभएका श्री गणेशले त्यसले फुकालेको दाँत समातेर त्यसको नै निधारमा प्रहार गर्दै ठुलो गर्नुभयो र श्री गणेशको गर्जनबाट पृथ्वी पाताल स्वर्ग लोक समेत कम्पायमान भएको थियो। त्यो समयमा श्री गणेशले दाँतबाट प्रहार गर्दा देवान्तकको शरीरमा 100 भन्दा बढी टुक्रा यसरी बन्न पुगेका थिए। शरीरको 100वटा भन्दा ज्यादा टुक्रा बन्न पुगेको त्यो समयमा। अब हेर्नुहोस् है, रगतको धारा बगिरहेको थियो, घोर आँधीबेहरी चलिरहेको थियो। यो देखेर सम्पूर्ण पृथ्वीका नरनारीहरूले उत्पात भएझैँ माने र त्यसबेला दैत्यको शरीरमा रहेको ज्योतिले सहसा श्री गणेशको शरीरमा प्रवेश गर्यो। दैत्यको शरीर 6 कोससम्म फैलिएको थियो। त्यो शरीर भुइँमा खस्दा हजारौं वृक्षहरू लडेका थिए र देवान्तकको मृत्यु पनि अब यहाँनिर भइसक्यो। अब हेर्नुहोस् है, देवान्तकको मृत्यु पनि भयो र मृत्यु भएपछि त्योसँग आएका दैत्य सैनिकहरू दसै दिशामा भाग्न थाले। अब हेर्नुहोस्, श्री गणेशको शरीरमा त्यसबेला दैत्यको नि शरीरमा रहेको ज्योतिले सहसा श्री गणेशको शरीरमा प्रवेश गर्यो। हेर्नुहोस्, रगतको धारा बगेको थियो नि त, श्री गणेश भगवानले त्यही दाँतले प्रहार गरिदिनु भयो। रगतका धारा बगे, घोर आँधी बेरी चल्यो त्यो समयमा। अन्तिममा देवान्तकले प्राण नै त्यागिदियो। भक्तवत्सल भगवानको, श्री गणेश भगवानको जय होस्। हेर्नुहोस्, अब यसरी अब त्यो दैत्य चाहिँ भूमिमा ढल्न पुग्यो। अब दैत्यको शरीर कत्रो थियो त हेर्नु है त, दैत्यको शरीर 6 कोससम्म फैलिएको थियो। हेर्नुहोस् त कत्रो रहेछ यसको शरीर। त्यो शरीर भुइँमा खस्दा हजारौं वृक्षहरू लडेका थिए। देवान्तकको मृत्यु भएपछि त्योसँग आएका दैत्य सैनिकहरू दसै दिशातर्फ अब भागे। कति घाइते भए, कति मरे भाग्ने क्रममा। त्यसै बेला आकाशबाट देवताहरूले पुष्प वर्षाए, दमाहा बजाए। संसारको एउटा काँडो अब निक्लिएको थियो। यो काँडोको पनि अन्त्य भयो। मानिसहरूका मन प्रसन्न भएर दिशाहरू निर्मल भए। संसारमा सुख दुःख अब सुख र एकदम दुःखदायक विभिन्न कुराहरू रहेका छन् र संसारमा सुखदायक हावा अब चलेको अनुभव उनीहरूले प्राप्त गरे। कसले? नगरका नरनारी आदिले। अग्निका ज्वाला अब प्रसन्न भएर अब बल्न थाले। अगाडि अगाडि अग्निका ज्वालाहरू प्रसन्न भएर बल्न पाएका थिएनन्, तर अब यो जो देवान्तक रहेको छ, देवान्तकको अन्त्य भएपछि अग्निहरू पनि प्रसन्न भए। बाटो छोडेर बग्ने नदीहरू आफ्नो प्रवाह मार्गमा आइपुगे। यस शुभ मुहुर्तमा इन्द्र आदि देवताहरू श्री गणेशका सामु आई प्रणाम गर्दै पूजा गर्न थाले। त्यस पछाडि ती सबैले श्रद्धापूर्वक देवताका पनि देवता श्री गणेशको वन्दना गरे। देवान्तक दानवले कारागारमा थुनेर राखेका देवताहरू पनि त्यहाँबाट मुक्त भएर श्री गणेशका सामु आई प्रार्थना गरिरहेका थिए। ती सबैले भने, हे श्री गणेश, प्रार्थना गर्न थाले। अब सबैले उपाय नभएपछि अन्तिममा यही मार्ग उनीहरूले रोजे। तुष्टुबु परया भक्त्या देवदेवं विनायकं विमोचिता वयं बन्धात देवान्तक कृताद विभो। हे श्री गणेश, भगवान वामनले दैत्यहरूको संहार गरेर जसरी देवताहरूको उपकार गर्नुभएको थियो त्यसै गरी हजुरले पनि हाम्रो उपकार गर्नुभएको छ। अबदेखि हजुर पनि उपेन्द्रका नामबाट संसारमा प्रख्यात बन्नुहुनेछ। तपाईको नाम के हुनेछ? उपेन्द्र, उपस्य इन्द्र उपेन्द्र। हेर्नुहोस्, अब हामी देवताहरू आफ्नो धाममा गएर कर्तव्य पालन गर्नेछौँ। पृथ्वीमा पनि घर घरमा देव पूजा, पितृ श्राद्ध आदि सत्कर्म हुनेछन्। यसरी निवेदन गरेर प्रदक्षिणा गर्दै भगवान श्री गणेशलाई नमस्कार गरी उहाँको आज्ञा पाएर ती सबै देवताहरू आफ्नो धामतर्फ अब फर्किए। देवताहरू गएपछि ऋषिहरू पनि भगवान श्री गणेशलाई नमस्कार गरेर भगवानको ऋषिकेश भन्ने नामकरण गरी जय जयकार गर्दै हर्षपूर्वक आफ्नो आश्रमतर्फ लागे। त्यस पछाडि पृथ्वीका शासक राजाहरू पनि श्री गणेशका सामु आई प्रणाम गर्न थाले, पूजा गर्दै प्रार्थना गर्न थाले। हे गणेश, हजुरले पृथ्वीको उद्धार गर्नुभएको छ। दैत्यको भारबाट हातिएकी पृथ्वी अब निर्मल र शान्त भएकी छन्। अब उपरान्त हजुर धरणीधरका नामबाट पनि विख्यात हुनुहुनेछ। यसरी प्रार्थना गरेर ती सबै राजाहरू श्री गणेशको आज्ञा पाएर त्यस पछाडि आफ्नो राजधानीतर्फ फर्कन लागे।
त्यसपछि काशीराजले भगवान श्री गणेशको दर्शन गरे। काशीराजले दर्शन गर्दा भगवान श्री गणेश सिंहमा सवार हुनुहुन्थ्यो र बालक रूपमा बालकहरूसँग क्रीडा गरिराख्नु भएको थियो। बालक जो श्री गणेशले अब काशीराजलाई देखेर आदरपूर्वक आलिङ्गन गर्नुभयो। गणेश र काशीराज दुवैले अब आनन्द मग्न भएर आँखाबाट हर्षका आँसु बगाउन थाल्नुभयो। अब त्यस पछाडि काशीराजले भन्नुभयो, हे भगवान श्री गणेश, आज मेरो ठुलो भाग्यको उदय भएको कारणले गर्दा तपाईँ आउनु भएको छ र तपाईँले मलाई दर्शन दिनुभएको छ। तपाईँले विभिन्न विघ्नहरूको अन्त्य गर्नुभएको छ। ब्रह्माजीद्वारा पनि सजिलैसँग दर्शन गर्न नपाइने पर ब्रह्म स्वरूप हजुरको दर्शन मैले पाएको छु। यो रूपको दिनदिनै दर्शन गर्न पाऊँ। हजुर विश्वका कारण हुनुहुन्छ, कारणदेखि पनि पर हुनुहुन्छ। वेदान्त शास्त्रद्वारा हजुरको ज्ञान गर्न सकिन्छ। हजुर प्रकाश रूप हुनुहुन्छ। हजुरले सूर्य चन्द्र आदि प्रकाशका देवताहरूलाई पनि आफ्नो चम्किलो प्रकाश प्रदान गर्नुहुन्छ। हजुरले लाख प्रकारका रूप धारण गर्नुहुन्छ। हजुर निराकार र रूप रहित पनि हुनुहुन्छ। म माथि कृपा गरेर बालक रूप धारण गरी मेरै घरको आँगनमा हजारौं बालकहरूका साथमा क्रीडा गर्नुहोस्। हजुरको स्वरूप अत्यन्त आनन्ददायक, सुन्दर, निर्मल र पृथ्वीको भार हरण गर्नका लागि समर्थ रहेको छ। ब्रह्माजीले अगाडि गएर वेदव्यासजीलाई भन्दै हुनुहुन्छ, एवं श्रुत्वा स्तुतिं तस्य प्रमृज्या श्रुणि विघ्नराज। हे काशीराज, अब यहाँ हेर्नुहोस् है त, काशीराजलाई अब श्री गणेश भगवानले भन्नुहुन्छ। काशीराजको स्तुति सुनिसकेपछि अब श्री गणेशले हर्षका आँसु पुस्दै भन्नुहुन्छ, हे काशीराज, तपाईँ जस्ता भक्तबाट एकछिन पनि म टाढा रहने छैन। म जहाँ रहे पनि तपाईँ नजिकैमा हुनुहुन्छ। श्री गणेशका कुरा सुनेर काशीराजले अनेकौं प्रकारका सामग्री चढाएर श्री गणेशको पूजा सम्पन्न पनि गरे। त्यस पछाडि मङ्गलमय बाजाहरू बजे। देवान्तकको वधका कारण हर्षित भएका सम्पूर्ण अब जति पनि मानिसहरू थिए उनीहरू प्रसन्नले नाच्न थाले। सैनिकहरूका साथमा विजय उत्सव मनाउन थालियो। श्री गणेश भगवानका सैनिकहरूका साथमा। यसरी उत्सव सकिएपछि काशीराज बालक रूप श्री गणेशको स्तुति गर्दै आफ्नो राजधानीतर्फ लागे। राजमहलमा पुगेर आफ्ना मानिसहरूलाई विदा गर्दै तिनले अनेक थरी उपहारहरू पनि टक्र्याए। कसैलाई पान सुपारी दिए, कसैलाई वस्त्र दक्षिणा प्रदान गरे। त्यसै बेला बालक श्री गणेश पनि राजमहलको प्राङ्गणमा आइपुग्नु भयो र काशीराज पनि उहाँलाई अगाडि लगाएर घरभित्र अब दरबारभित्र प्रवेश गरे। अगाडि गएर ब्रह्माजीले फेरि भन्नुहुन्छ वेदव्यासजीलाई, अपरस्मिन् दिने ब्रह्मन् राजा भद्रासनं गतः अमात्यान् वीरमुख्यां स वृद्धां ससुहृदो द्विजान्। देवान्तक माथि विजय गरेपछि दोस्रो दिन काशीराज सिंहासनमा विराजमान अब भए। हेर्नुहोस्, देवान्तकको वध भयो, नरान्तकको पनि उद्धार भइसकेको छ। अगाडि हामीले त्यो कथा श्रवण गर्यौं भने नरान्तक र देवान्तक दुवै दाजुभाइको यहाँनिर भगवानले उद्धार गरिदिनु भयो। तिनका वरिपरि मन्त्री, सेनापति, अब कुल वृद्ध र मित्र ब्राह्मणहरू बसेका थिए। कसका वरिपरि? श्री काशीराजका वरिपरि। किनकि काशीराज त अब सिंहासनमा विराजमान हुनुभयो। जब सिंहासनमा विराजमान हुनुभयो त्यस पछाडि आफ्ना हितैषीहरू पनि वरिपरि रहन लागे। काशीराजले सबैलाई बोलाएर भलाकुसारी गरी आफ्ना मनमा लागेका कुराहरू भने। विवाहाय तु पुत्रस्य समाहुतो विनायक। मैले छोराको विवाह उत्सवमा भाग लिन कश्यपको आश्रममा गएर उहाँका पुत्र बालक गणेशलाई लिएर आएको थिएँ। तर बीचमा विभिन्न समस्याहरू भइरहेको छ। काशीमा धेरै उत्पात भए, विवाह गर्न विलम्ब भइसक्यो। तर ती उत्पातलाई श्री गणेशले आफ्ना लीला देखाएर तुरुन्त शान्त गर्नु पनि भयो। मैले उति बेला कश्यपकी पत्नी अदिति मातासँग तपाईँको बालक छोरालाई छिट्टै फर्काउने छु भन्ने वाचा गरेको थिएँ। धेरै दिन पनि बित्यो, मैले आफ्नो प्रतिज्ञा पूरा गर्न सकिनँ। अहिले तिनै लोक शान्त भएका छन्। कसको कृपाद्वारा? भगवान बाल श्री गणेशको कृपाद्वारा दानवहरू मारिएका छन् र विघ्न पनि रोकिएको छ। अब मेरा छोराको विवाह कसरी सम्पन्न गर्ने भन्ने विषयमा तपाईहरूले विचार विमर्श गर्नुहोस्। अब यसरी यहाँनिर कुरा चलिरहेको छ। कसको बारेमा? छोराको विवाहको बारेमा। कसले यो चर्चा गर्दैछन्? काशीराजले।
अब मेरा छोराको विवाह कसरी सम्पन्न हुन्छ त, यो विषयमा हजुरहरूले बताइदिनु पर्यो। काशीराजले यसरी सबैका सामु भनिसकेपछि अब मन्त्रीहरू अमात्यहरूले भने, सम्यगुक्तम महाराज विलम्बो विघ्नकारिता जातो विवाह कार्यस्मिन् गतेस्मिन् स विधीयताम। हे महाराज, हजुरले साँचो कुरा भन्नुभएको छ। विघ्नका कारण विवाहमा विलम्ब हुन गएको थियो। अब विवाहको व्यवस्था गर्नै पर्दछ। श्री गणेशको कृपाबाट जगत आनन्दित भएको छ। टाढा टाढा रहनुभएका मित्र र कुल कुटुम्बका मानिसहरूलाई बोलाउन विवाहको निमन्त्रणा पत्र पठाउनु पर्दछ। सम्पूर्ण सामग्री तयार गर्न मानिसहरूलाई खटाउनु पर्दछ। यसो गर भनेर अब मन्त्रीलाई हराउनु भयो राजाले। यति प्रकृति वाक्यानि श्रुत्वा लोका सभासदः। मन्त्रीहरूका यी कुरा सुनेर राजसभामा बसेका सबैले सभासदहरूले राम्रो राम्रो भन्न लागे। अब राजा पनि खुसी भए। त्यसै बेला तिनले ज्योतिषीहरूलाई त्यहाँ बोलाएर विवाहको लग्न निश्चित गर्ने काम पनि गरिहाले र आफ्ना मित्रहरू बोलाउन दूतहरू पठाए। आफ्ना विश्वस्त मानिसहरूलाई विवाहमा आवश्यक हुने सामग्रीको संग्राम गराए। अब त्यसै बेला मगध देशका राजा पनि आफ्नी छोरी लिएर काशीमा आइपुगे। उनका मित्र र बन्धु बान्धव पनि त्यहाँ सँगसँगै अब आइपुगे। आपसमा भेट भयो। अब त्यहाँनिर हेर्नुहोस् है, आपसमा भेट भयो। भेट भएपछि सबै बन्धुहरूले आपसमा उपहार टक्र्याउने काम पनि सम्पन्न गरे। काशी राजको घरमा विवाह यज्ञ अब आरम्भ भयो। यज्ञ मण्डप तयार भयो। तयार गरी देवताहरूको स्थापना गरियो। विवाह शुभ मनाइयो। यसरी काशी राजका छोरा र मगध राजकी छोरीको विवाह सम्पन्न गरेर ब्राह्मण एवं निमन्त्रित बन्धुहरूलाई उपहार दिएर विदा गरे। कसले? राजा काशीराजले। काशीराजले पनि श्रद्धापूर्वक बहुमूल्य गहना र वस्त्र टक्र्याएर भगवान श्री गणेशको सम्मान पनि गरे। विविध सुगन्धित पदार्थ लेपन गराए। आफ्ना बन्धुहरूका साथ बसेर श्री गणेशलाई मीठा मीठा पकवानहरूको भोजन गराए। त्यस पछाडि उत्तम राजा काशीराजले श्री गणेशका साथ रथमा सवार भई बाजा गाजाका साथ कश्यप आश्रम जान भनी प्रस्थान गरे। अब हेरौँ अगाडि के हुन्छ। प्रस्थान गरे। अब श्री गणेशका साथ काशीराजको कश्यप आश्रमका लागि प्रस्थान भएको देखेर अब काशीका नर नारी एवं बालबालिकाहरू आफ्ना काम छाडेर पछि पछि लाग्न थाले। हामी पनि सँगै जान्छौँ भन्न थाले। हेर्नुहोस् कति छिटो माया बढाइदिनु भएछ भगवान श्री गणेशले। तिनीहरूले श्री गणेशसँग भावी वियोगको मर्मान्तक वेदनाका कारण भोजन अध्ययन निन्द्रा र व्यवसाय पनि अब छाड्न थाले। अलिक पछिसम्म यानि कि श्री गणेश भगवानको पछि पछि पछ्याउँदै अलिक परसम्म त गए। तर अब त्यहाँ राजाको अनुरोधद्वारा फेरि फर्किएर उनीहरू आफ्नो निवास स्थानमा आएर वियोगमा उनीहरू तडपिन थाले। भगवान श्री गणेशसँगको वियोगमा तिनीहरू आफ्नो वेशभूषामा कुनै ध्यान नदिई हतार हतार गरेर नगरबाट बाहिर निस्किए। काशीराजका साथ रथमा सवार भई काशी नगरीबाट बाहिर निस्कनु भएका अब श्री गणेशलाई हजारौंको संख्यामा आएका ती बालकहरूले चारैतिरबाट अब फेरि घेर्न थाले। अघि बालिकाहरू आएका थिए, अहिले बालकहरू आउन थाले। त्यस पछाडि विनयपूर्वक मुद्रामा तिनीहरूले श्री गणेशलाई निवेदन गर्दै भने, हे श्री गणेश, हजुर हामीसँग खेल्नुभयो र हामीलाई माया पनि गर्नुभयो। माया पनि बढो। अहिले आज हामीलाई बिर्सेर हजुर किन जाँदै हुनुहुन्छ? किन निष्ठुर हुनुभयो? म कश्यप आश्रमतर्फ जानेछु भन्ने कुरा पनि हजुरले कहिले भन्नु भएन हामीलाई। हजुर बाँचुन्जेलसम्म राजाकै दरबारमा बस्नुभयो भने हामीले पनि हजुरलाई देख्न पाउनेछौँ। हाम्रो घरमा भोजन नगरिकन हजुर कश्यप आश्रम जान पाउनुहुन्न। हाम्रो घरमा पनि त भोजन गर्नु पर्यो नि। हेर्नुहोस् केहीका घरमा त भगवान श्री गणेश जानुभएको थिएन, सबैकामा त पुग्नु भएको थिएन। अब जसकामा पुग्नु भएको थिएन उनीहरूले भन्न थाले, हाम्रो घरमा भोजन नगरिकन तपाईँ जान पाउनुहुन्न। त्यसबेला कुनै बालकले भगवानलाई समातेर रुँदै उहाँको पाउमा अब समाउन थाले। हेर्नुहोस् त्यो बेलामा श्री गणेश भगवानलाई नजानु भन्दै अब पाउ समात्न थाले। एकजना बालक आएर
कुनै बालकले प्रेमपूर्वक उहाँलाई आलिङ्गन गरे, अन्य बालकहरूले कुनैले हास समाते। काशी नगरीका सुन्दर युवतीहरू पनि श्री गणेशप्रति गहिरो प्रेम व्यक्त गर्दै बाटो छेक्न आइपुगे। ती नारीहरू वेशभूषाको बेवास्ता गरी दौडँदै र आत्तिँदै आएका थिए। तिनीहरूका आँखाबाट प्रेमको आँसु बगिरहेको थियो। जसरी वर्षा समयमा समुद्रका वरिपरि हजारौं नदीहरू आएर मिसिन्छन्, जसरी हाँसहरू मोतीको समूहमा रमाउँछन्, जसरी पवनहरूले इन्द्रलाई पछ्याउँछन्, त्यसै गरी श्री गणेशलाई पछ्याएका ती सुन्दरीहरूले पनि प्रेमपूर्वक भने, हे श्री गणेश, हामीलाई छाडेर कसरी जानुहुन्छ? अति प्रीति उता प्रोचु कथम यासि विनायकम, अकस्मात् स्नेहमुत्सृज्य कथम निष्ठुरतां गतः। निष्ठुरतां गतः, तपाईँ किन निष्ठुर भन्दै हुनुहुन्छ? हाम्रो मुटुमा पलाएको मायालाई तिरस्कार गरेर आज किन कठोर बन्नु भएको छ? बालक र युवतीहरूका प्रेमपूर्ण वचन सुनेर अब श्री गणेश रथबाट भुइँमा ओर्लनु भयो। बालक पनि त्यो समयमा आएका थिए, युवतीहरू पनि आए। फेरि हेर्नुहोस्, अगाडि एकचोटि त फर्काउनु भयो, फेरि अरू आइहाले। दौडदै आउँदा थाकेका, अस्तव्यस्त हालतमा रहेका, आतिएका र प्रेमले व्याकुल ती सबैलाई श्री गणेशले भन्नुभयो, हे बालक मित्र र युवतीहरू, आज म मेरो आश्रमतर्फ जाँदैछु। मेरा साथमा काशीराजलाई पनि लिएर जाँदैछु। अहिले म तपाईहरूसँग प्रार्थना गर्छु कि तपाईहरूले ममाथि स्नेह र दया राखिराख्नुहुनेछ र राखी पनि राख्नुपर्दछ। यति तपाईहरूले गर्नुपर्दछ। काशी निवासका बेलामा मबाट धेरै गल्ती भयो होलान्, तिनलाई क्षमा दिनुहोला। हाम्रो परिचय कहिल्यै पनि पुरानो नहोस्। म यति मात्र भन्न चाहन्छु, श्री गणेशका यी कुरा सुनेर ती सम्पूर्ण मित्र युवतीहरूका साथै अब नगरवासी नरनारीहरू पनि विरहको वेदनाले रुन थाले। रोमाञ्चित भएर गदगद बाणीले उच्चारण गर्दै भन्न थाले, न मया माइनस्तेस्ति सर्वस्य जगतः पितुः। हे प्रभु, हजुर सम्पूर्ण संसारका स्वामी होइबक्सनुहुन्छ, तैपनि हजुरको माया विचित्र छ। हजुर मायाका स्वामी भएर पनि मायादेखि पर हुनुहुन्छ। हजुर हाम्रा रक्षक माता पिता पनि हुनुहुन्छ। छोरा छोरीले अपराध गरे तापनि माता पिताले हेला कहिल्यै पनि गर्दैनन्। चन्द्रमा कसैसँग रिसाएर ताता बन्दैनन् र सुन कसैसँग रिसाएर निलो हुँदैन। यानी कि चन्द्रमा रिसाएर राता अथवा ताता पनि हुँदैनन् र सुन पनि रिसाएर निलो हुँदैन। सुन पहेँलोको पहेँलै हुन्छ। तर हजुर हामी सबैको मायालाई व्यवस्था गरी किन निष्ठुर हुनुभयो? किन जान चाहनुभयो? हजुर नआउनु भएको भए हामीलाई यस्तो विरहको पीर हुने थिएन। हजुर बस्नुभयो, हामीसँग खेल्नुभयो, सबैको मन जित्नुभयो र सबैको मन चोर्नुभयो। अब हामीलाई छाडेर कहाँ जानुहुन्छ? हजुर गएपछि हाम्रो मन व्याकुल हुनेछ र हामीले कसरी काम गर्न सक्दछौँ? अब कसरी काम गर्न सक्दछौँ? हजुर गएपछि हाम्रो मन व्याकुल हुन्छ। कसरी काम गर्ने हो? अब हाम्रो मन त हजुरकै पछि लागिरहेको छ। नदीको जल सुकेपछि नदीका माछाहरू जसरी बाँच्न सक्दैनन्, त्यसै गरी हामी पनि बाँच्न सक्दैनौँ हजुर बिना। प्राण निस्किएर गएपछि एक्लो शरीर के गर्न सक्छ र? त्यसको कुनै संयोजन हुँदैन। उखुले गुलियो रसको सट्टा विषको धारा बगाउन थाल्यो भने के उपाय गर्न सकिन्छ? आज हामी त्यस्तै भएका छौँ। हाम्रो भलो चाहने हजुर हुनुहुन्छ। हाम्रो भलो चाहनुहुन्छ र हामीलाई माया गर्नुहुन्छ भने हजुर जहाँ जानुहुन्छ हामीलाई पनि त्यहीँ पुर्याउनुहोस्। सबै मानिसहरूका कुरा सुनेर श्री गणेशले आँखाबाट आँसुका बलिन्द्र धारा बगाउँदै गदगद स्वरले अब भन्नुभयो, हे नरनारीहरू, आँखाका आँसु पुस्नुहोस्, चिन्ता नगर्नुहोस्। मसँग तपाईँहरूको कहिले पनि विरह हुने छैन। म सबैको अन्तर्यामी भएर घटघटमा बस्दछु। म आनन्द रूपमा रहन्छु र संसारका सबै पदार्थहरूमा टल्किन्छु। म टाढा छैन। तपाईँहरूलाई चित्तमा अशान्ति अनुभव हुँदा मेरो चिन्तनका साथ माटाको मूर्ति बनाएर घर घरमा मेरो पूजा गर्नुहोस्। जब
जब आपत्ति र कष्ट आइलाग्छन् त्यसबेला मलाई याद गर्नुहोस्, म तपाईहरूका घर घरमा आउनेछु र सङ्कट नाश गर्नेछु। साक्षात्कारं प्रदास्यामि नाशयिष्यामि सङ्कटम। किन डराउनुहुन्छ, किन आत्तिनुहुन्छ भन्दै अब श्री गणेश भगवानले यसरी सबैलाई सम्झाइराख्नु भएको छ। किन आत्तिनुहुन्छ? श्री गणेशका यी कुरा सुनेर सबै अब प्रसन्न भए र तिनले श्री गणेशको परिक्रमा गरे र उहाँलाई प्रणाम गरे र स्तुतिद्वारा प्रशंसा पनि गरे। त्यस पछाडि श्री गणेशसँग आज्ञा लिएर सबै नगरवासीहरू आफ्ना घरतर्फ फर्किए। श्री गणेश पनि रथमा सवार भएर काशीराजका साथमा आमाका पाउको दर्शन गर्ने इच्छाले अत्यन्त आकुल हुँदै आश्रमतर्फ प्रस्थान गर्नुभयो। अब उहाँले अब भोलि के लीलाहरू गर्नुहुन्छ अथवा अरू कस्तो कथाहरू आउँछ भोलि हामीले श्रवण गर्नेछौँ। आजको कथा प्रसङ्गबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राधे, श्री गणेश भगवानको जय हो।